गाई जात्रा महोत्सव गाई जात्रा महोत्सव यस पटकको गाई जात्रा होला नहोला यस पटकको गाई जात्रा खै होला नहोला कोरोनाको कचकचले छोला नछोला हे किन नहुनु भइहाल्छ नि पतिसँग लड्ने हो डराउनु हुँदैन नियम पालन गर्ने हो केहीले छुँदैन त्रास हटाउँदै आशा जगाउँदै बाँच्नु पर्छ रे इम्युन पावर बढाउन नाच्नु गाउनु हाँस्नु पर्छ रे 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 So let's hope together, let's dance together, let's laugh together. कोभिड-19 को त्रास र पीडा बीच आशा र उत्साहको कोसेली IME 77 सालको गाई जात्रा in association with Sarvottam Cement, Sarvottam Majbuti, powered by Lakshmi Steels, sponsored by KNP Japan, Jagadamba Ultra Premium OPC Cement, Life Insurance Partner, Citizen Life Insurance, Associated Partner, Marvel Technoblast, ING Group, Real Brush Juice, Choma Devi Group, driven by Tata Nexon, payment partner IME Pay, two-wheelers partner Hero Super Splendor, supported by Jug Shakti Gold, Electra Electric, IME General Insurance, Exide Batteries, Mac Lubricants, Siddha Baba Refined Sunflower Oil, Nepal Oil Nigam, Neply Plywood, Aura Safe Pocket Sanitizer, Good Life Digestive Biscuit, Priti Tayari Chow Chow. A Brandworth production. नमस्कार कोभिड-19 को त्रास र पीडा बीच आशा र हौसलाको कोसेली IME 77 सालको गाई जात्रा हेर्न तम तयार भएर बस्नुभएका विश्ववासी नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म मनोज गजुरेल हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम यो 7 दिने 77 सालको गाई जात्राको सञ्चालक म मनोज गजुरेल भनेर ठान्नु भएको होला होइन। यो कार्यक्रमको सञ्चालनको लागि म त्यस्तो कलाकारलाई स्टेजमा निम्त्याउँदैछु जो कलाले पूर्ण, सुन्दरताले भरिपूर्ण, क्षमताले परिपूर्ण त्यस्तो कलाकार हुनुहुन्छ। उहाँ हुनुहुन्छ भनेर बोलाउने बेला भएको छैन किनभने खोज्ने क्रम जारी छ। यहाँलाई थाहा छ गाई जात्रा हाम्रो संस्कृति हो, परम्परा हो। त्यस सँगसँगै यो एउटा यस्तो पर्व हो जसले हामीलाई सत्यबोध गराउँछ र जीवनमा वर्तमानमा बाँच्न सिकाउँछ। राजा प्रताप मल्लले पुत्र वियोगमा छटपटिएकी आफ्नी पत्नीलाई हरेक घरमा मृत्यु हुन्छ, मृत्यु स्वीकार्नुपर्छ, मृत्युको शाश्वत सत्यलाई स्वीकार्यो भने मान्छेले जीवनको यथार्थता थाहा पाउँछ। यही सन्देश दिन गाई जात्राको सुरुवात गरे जुन आजको दिनमा यस्तो पर्वको अझै बढी आवश्यकता महसुस भइरहेको छ। सरी म त कहाँ दर्शन छाड्न थालेछु, यो त हँसाउने कार्यक्रम। आउन सब हँसाउने कार्यक्रमलाई अगाडि बढाउँ। गाई जात्राको इतिहास हामी भानुभक्तका व्यङ्ग्यात्मक कविता हुँदै मास्टर केशव हुँदै राजपाल हाडा, त्यसैले गोपाल राज मैनाली, वसुन्धरा भुजाल, सन्तोष पन्त, सामदेव शेर्पा, मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायत सम्पूर्ण अग्रजहरूलाई नमन टक्र्याउँदै 77 सालको गाई जात्रा, यसमा सहभागी कलाकारहरू, कार्यक्रम उत्पादक, प्रस्तुतकर्ता, सम्पूर्ण नेपाली जनतालाई गाई जात्राको शुभकामना दिन हामीलाई हौसला बढाउनका लागि म यो मञ्चमा निम्त्याउन चाहन्छु। नेपाली हास्य कलाको नायक हुनुहुन्छ हजुर स्वागत गरौँ मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई जोरदार तालीको साथमा। नमस्ते। स्वागतम। पहिला मलाई नि आशीर्वाद गर्नु। यहाँहरूको आगमनले यो 77 सालको गाई जात्रा टोली र यसका दर्शकहरू सम्पूर्ण नेपालीहरू अझै खुसी भएका छौँ र यहाँहरूको पवित्र आगमनले यो 7 दिनको गाई जात्रा महोत्सव अझै प्रभावकारी, अझै राम्रो, अझै उत्कृष्ट, अझै सन्देशमूलक हुनेछ भन्ने हामीले आशा गरेका छौँ। धन्यवाद मनोज भाइ, तपाईँले यो हाँसीव्यङ्ग्य क्षेत्रलाई अगाडि तानेर लगिरहनु भएको छ, कछिटेर लगिरहनु भएको छ। कोरोनाको कारणले गरेर यसपालि प्रोग्राम चाहिँ हुँदैन होला भन्ने लागेको थियो मलाई, तर तपाईँहरूले टिभी मार्फत भए पनि यसलाई निरन्तरता दिन खोज्नुभएको सराहनीय लाग्यो, खुसी लाग्यो। हाँसीव्यङ्ग्य भनेको
एउटा सबैले मन पराउने विषय हो। हामी मानिसहरू हाँस्न चाहन्छौँ, हँसाउनको लागि पहल गरिरहनु भएको छ। हामीले पनि यो क्षेत्रमा लाग्दै आइरहेको छौँ। अहिले पनि चाहिँ लाग्दो छैन, हामी पनि अझ मलाई पार्किन्सनले गरेर अलिकति स्लो भएको छु, तर फेरि गर्छु भन्ने हिम्मत छ मेरो। हरिवंश भएको नानी मलाई पिर थिएन कि तपाईँहरू हुनुहुन्छ त्यसमा चाहिँ। दाजु गाई जात्रा महोत्सवको मङ्गलमय शुभकामना। मेरो त हेर्नुहोस्, मान्छे एकचोटि जन्मिन्छ, म त दुईचोटि जन्मेको मान्छे है। म 2014 साल कार्तिक 27 गते काठमाडौँको टङ्गाल गैरीधारामा पहिलोचोटि जन्मेँ र त्यो बेलामा मेरो उमेर 9 महिनाको थियो। र त्यसपछि म 2034 साल भाद्र 5 गते जस्तो लाग्छ, भाद्र 5 गते म दोस्रोपल्ट जन्मेँ। त्यो दोस्रोपल्ट जन्म चाहिँ मेरो यो नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान, त्यो बेलामा राजकीय प्रज्ञा प्रतिष्ठान भन्थे होइन, हास्य व्यङ्ग्य मञ्चमा भएको हो दोस्रो जन्म। र पहिलो जन्म हुँदाखेरि चाहिँ कोठामा मेरो आमा मलाई देखेर यति हर्षविभोर भएर हाँस्नुभएछ, किनकि उहाँलाई छोरा चाहिएको थियो। म जन्मेँ र म जन्मिएको कोठा बाहिर मेरो बुवा लट्ठी टेकेर छोरा जन्मेको खुसियालीमा उफ्रिँदै नाच्नुभएछ, हाँस्नुभएछ। 71 वर्षको बुवा हो। त्यसपछि दोस्रो जन्ममा चाहिँ म जन्मिएपछि 1100-1200 दर्शकहरू म जन्मिएपछि खुसी भएर उफ्रिँदै ताली बजाउँदै हाँस्नुभएछ। त्यसैले मेरो जन्म नै, दोस्रो जन्म नै गाई जात्रामा भएको हो। र पहिलो जन्ममा चाहिँ मैले किताबमा पनि लेखेको छु कि चिनामा एउटा सुनको टुक्रा राखेर, प्रतिमा राखेर, अनि चिना बेरेर राख्नुभएको थियो। त्यो चिना हराएपछि सुनको कारणले गर्दाखेरि त्यसपछि मैले चिना हराएको मान्छे भनेर लेखेँ। र त्यस्तै गरिकन दोस्रो जन्ममा पनि गाई जात्राको मञ्चमा मैले 1 तोलाकै सुनको प्रतिमा, गोल्ड मेडल अनि उत्कृष्ट प्रदर्शन गरे बापत भनेर एउटा सर्टिफिकेटमा, प्रशंसा पत्रमा बेरेर मलाई दिनुभयो। र त्यो चाहिँ मेरो दोस्रो जन्मको चिना थियो। र त्यही चिनामा लेखेको भाग्यले गर्दाखेरि म आजसम्म अगाडि बढेर हिँडिरहेको छु, खानु पाएको छु, लाउनु पाएको छु। र धेरै गाई जात्राहरू गरियो। गाई जात्रा गर्दा गर्दै दाई जस्तो मान्छे दाई जात्रा भेटेँ दाई जात्रामा। अनि दाई भेटिसकेपछि चाहिँ गाई जात्रा सँगसँगै 2 भाइ मिलेर भाइ जात्रा गर्न थाल्यौँ। भाइ जात्रा, दाई जात्रा, गाई जात्रा। मेरो भाइ जात्रा दाई जात्रा। नेपालमा मात्र होइन कि नेपालको 14 अञ्चलमा, त्यो बेलामा 14वटा अञ्चल थियो, र विदेशमा हामीले संसारभरि गाई जात्रा र भाइ जात्रा गर्दै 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 आयौँ। र आज 2जनाले सहकार्य गरेको 80 वर्ष भयो। अब मदन दाई पनि 80 वर्ष हुनुभएको छैन, म पनि 80 वर्ष भएको छैन। कसरी 80 वर्ष भयो भन्दाखेरि चाहिँ मदन दाईको 40 वर्ष, मेरो 40 वर्ष, 2जना मिलाएर 80 वर्षको हाम्रो सहयात्रा भयो। र आज हामी यहाँसम्म आउनु पाएको छौँ। र मैले चाहिँ म सानो बेलामा असाध्यै चकचके थिएँ, पढ्दिनँ थिएँ, भनेको कुरा मान्दैन थिएँ। र मेरो आमाले मलाई सिस्नु पानी लगाउनुहुन्थ्यो। र पछि दाई जात्रा र भाइ जात्रा गरेपछि हाम्रो नेताहरूले पनि पढेनन्, भनेको मानेनन्, बदमास थिए। त्यसैले हामी 2जना मिलेर सिस्नु पानी लगायौँ, नाङ्गे झार बनाएर सिस्नु पानी लगायौँ। र सहकार्य गर्दै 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 हामी यहाँ आइपुग्यौँ। र मान्छे मात्रै यस्तो एउटा प्राणी हो अरे, 84 लाख मान्छे जुनीमा, 84 लाख प्राणीमा मान्छे एउटा यस्तो मान्छे मात्रै हो कि जसलाई पैसा चाहिन्छ, जसलाई सुन चाहिन्छ, जसलाई सम्पत्ति चाहिन्छ, अरू कुनै प्राणीलाई चाहिँदैन, मान्छेले मात्रै चाहिन्छ। र त्यो प्राणीलाई पैसा नपुगेको हुनाले घुस खान्छन्, भ्रष्टाचार गर्छन्। र मान्छे मात्रै यस्तो प्राणी हो कि जसले हँसाउन सक्छ, हाँस्न सक्छ र व्यङ्ग्य गर्न सक्छ। त्यो ईश्वरले दिएको वरदानलाई हामीले हाम्रो कलाको माध्यमबाट त्यसलाई परिणत गर्न पायौँ, अगाडि बढ्न पायौँ। र यहाँहरूसँग जस्तो यहाँ भाइहरू बहिनीहरू पनि अनगिन्ती भाइहरू हुनुहुन्छ हास्य व्यङ्ग्य क्षेत्रका, उहाँहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्न पायौँ। र जब देशमा लोकतन्त्र आयो, गणतन्त्र आयो, अब त्यसपछि हामीलाई के लागेको थियो भनेदेखि अब हाम्रो पेसा खत्तम भयो,
अब देशमा भ्रष्टाचार पनि हुँदैन, अब देशमा सुशासन हुन्छ, न्याय पनि बिक्री हुँदैन। अब हामीले केलाई व्यङ्ग गर्ने, अब हाम्रो पेसा गयो भनेर हामी असाध्यै दुःखी भएको थियौँ। तर हाम्रो भाग्य रहेछ, हाम्रो राजनेताहरूले त्यो चिजलाई बन्द गर्न सक्नु भएन, कर्मचारी वर्गले त्यो चिजलाई बन्द गर्न सक्नु भएन र यो क्षेत्रमा हामी धेरै मान्छेले रोजगारी पाएका छौँ। यो पनि एक किसिमले यो महोत्सव पनि एउटा एक किसिमले रोजगारी हो, रोजगारी पाएका छौँ। त्यसैले देशको परिस्थिति राजनीतिलाई पनि हामी धेरै धेरै आभार व्यक्त पाउनुपर्छ, किनभने उहाँहरूको कृपाले गर्दाखेरि हामीले हास्यव्यङ्ग्य गर्ने अवसर पाइरहेछौँ। र यो सँगसँगै यो आज यो तपाईँहरूको यत्रो जोसिलो होसिलो तेजिलो जुन टिम छ, यो टिमलाई म गाई जात्रा महोत्सवको तर्फबाट हामीले तपाईँले यत्रो बोलाएर सम्मान दिनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै तपाईँहरूको यो प्रोग्राम टेलिभिजनमा हाउसफुल चलोस्। नेता जिम्मेवार व्यक्तिहरूले अझ बढी भ्रष्टाचार गर्नु पऱ्यो होइन त, त्यो हो भने हामीले अझ काम पाउँछौँ, गर्नु पऱ्यो। देशमा अराजकता बढ्नु पऱ्यो, हाम्रो त फुर्सै नहुनु पऱ्यो, न्याय बिक्री हुनु पऱ्यो। अब हजुरले त्यति लामो समयसम्म व्यङ्ग्य गर्नुभयो, देशमा एकता समृद्धि शान्ति सबै मिलेर जाउँ भनेर, तर तपाईँहरू 40 वर्ष 2 जना पात्र सँगसँगै हुन सक्नुभयो। हजुरहरूको त्यो रहस्य चाहिँ के छ, सूत्र मन्त्र के हो एकता? यति आज गाइजात्रा उपलक्ष्यमा एउटा मन्त्र यो प्रश्न अरूले पनि सोधेको थिएन, जहिले पनि लाग्छ इमान्दारी सबभन्दा, इमान्दारी अनेस्टी इज द बेस्ट पोलिसी भनेर जुन भनेको छ पढायो हामीले होइन, त्यही रहेछ। हामीले 2 जनामा कहिले पनि पैसामा हरिवंशले कहिले पनि मभन्दा एक पैसा बढी लिनु खोजेन, मैले हरिवंशसँग ठग्नु खोजिनँ। अरू जसको पैसामा मात्र इमान्दार भए पनि अगाडि बढ्दो रहेछ। जो देशमा पैसाको कारणले यो झगडा हुने, पार्टी फुट्ने सब पैसा हो, इमान्दारी त भएन, बेइमानी हो, बेइमानी नै हो सबै, पार्टी फुट्ने सबै बिग्रिने काम। र म चाहिँ के भन्छु भनेदेखि हाम्रो टिमको नाम मह हो, अनि होइन मह, हले चाहिँ के भन्दाखेरि हामी भन्छ होइन, हामी भनिसकेपछि कहिले पनि फुट्दैन, म भने पनि फुट्छ होइन। त्यसैले हामी भएर हिँडौँ, कहिले पनि फुट्न पर्दैन, र म भएर हिँड्न खोज्यो भनेदेखि फुटिन्छ। त्यसैले उहाँहरूले पनि हामी भन्न सिक्नुहोस्, म यही बिन्ती गर्न चाहन्छु। यहाँहरूको कला, व्यक्तित्व र जीवनशैली करोडौँ जनताको लागि आदर्श बन्छ, सिक्न लायक चिज हो। हामीले गीतमा हास्यव्यङ्ग्यमा सन्देशमा त धेरै दिएर आउँछन्, तर हाम्रो आफ्नो जीवनशैलीमा चिप्लिएर आउँछौँ। हामी तपाईँहरूले स्थापना गरेको यो हास्यव्यङ्ग्यको यात्रा र यसले समाजलाई जोड्ने अभियान र यो विरासतलाई सकेसम्म नधमिल्याइकन अझै शान्त, अझै स्वच्छ बनाएर अगाडि लाने प्रयास गर्नेछौँ। यहाँहरूको आशीर्वाद हामीलाई सधैँभरि रहनेछ। र यो कुराबाट पनि हामी एउटा के घोषणा गर्छौँ भनेदेखि हामीले हाम्रो उमेरलाई चिनेको छौँ र हाम्रो हास्यव्यङ्ग्य विधाको सत्ता तपाईँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। र त्यसै गरिकन राजनीतिज्ञहरूले पनि आफ्नो उमेरलाई, बुद्धिलाई चिनेर युवा पुस्तालाई हस्तान्तरण गर्नुभयो भनेदेखि पनि त्यसबाट पनि अलिकति देशले अर्कै बाटो लिन सक्छ कि युवा जोस जाँगर जसरी तपाईँहरूसँग छ त्यो जोस जाँगर। हास्यव्यङ्ग्यलाई बगस मात्रै लेखिदिने कि अहिले होइन, अझै बाँकी छ। हजुरहरूका युट्युबहरू, सामाजिक सञ्जाल, टिभीमा अझै आएका छन्। त्यसरी सत्ता हस्तान्तरण गर्ने होइन, हामी तपाईँहरूले स्थापना गर्नुभएको यो आदर्श मार्फत यसलाई पछ्याउँदै अगाडि लाने प्रयास गर्ने मात्रै। अहिले यो बोझ बोक्न हामी तयार छैन। हजुर, थ्याङ्क यू, शुभकामना। हास्यव्यङ्ग्य क्षेत्रका कुलगुरु आदरणीय मदन हरि श्रेष्ठाचार्यज्यूको शुभकामना र आशीर्वाद सँगसँगै अब अगाडि बढ्दछ आइएमई 77 सालको गाई जात्रा। 7 दिनसम्म निरन्तर 2 दर्जनभन्दा बढी कलाकारहरू र प्रत्येक शोमा नयाँ प्रस्तुति। यी सम्पूर्ण कार्यक्रम सञ्चालनको लागि म यो मञ्च जिम्मा लगाउन चाहन्छु प्रतिभा की भारी, क्षमता की भकारी, शालीन र भद्र नारी, नायिका केकी अधिकारी। आइएमई रेमिट, देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। आइएमई गरौँ मेरो देश, मेरो जगदम्बा सिमेन्ट। धन्यवाद मनोज दाई। नमस्कार दर्शकवृन्द, थ्याङ्क यू ब्रान्ड वर्ड्स प्राली। महामारीको त्रास र पीडाबाट आशा अनि हौसलातर्फको यो यात्रा, आइएमई 77 सालको यो गाई जात्राको विशेष कार्यक्रममा म जोडिन पाउँदाखेरि मलाई मेरो हाइट निकै बढेको जस्तो अनुभूति भइरहेको छ। आशा छ यो 7 दिनभित्रमा कम्तीमा पनि म
3.5 इन्च चाहिँ पक्कै बढ्छु होला तर फिजिकली होइन फाइनेन्सियली हेर्नुहोस् हामी सबैलाई थाहा छँदैछ कुनै पनि कार्यक्रम र कलाकारहरू आर्थिक रूपले झरिलो र भरिलो हुनको लागि सैद्धान्तिक रूपले बलियो हुन आवश्यक छ र अबको केही समय हामीलाई सैद्धान्तिक रूपले बलियो बनाउने सिद्धान्तकारहरूको लागि छोटो समय दिउँ पर्खिनुहोस् है म फर्केर आउँछु आइएमई रेमिट देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी आइएमई गरौँ मेरो देश मेरो जगदम्बा सिमेन्ट। सैद्धान्तिक विश्रामपछि यहाँहरूलाई स्वागत छ। अधिकांश मानिसहरू कि बितिसकेको हिजोको यादमा अल्झिरहेका हुन्छन् कि टुङ्गो नै नलाग्ने भोलिको चिन्तामा पिल्सिरहेका हुन्छन् तर हास्य व्यङ्ग्य हिजो र भोलिलाई छाडेर आजमा बाँच्न सिकाउने औषधि हो। ट्रिटमेन्ट पर्फेक्ट नो साइड इफेक्ट। आउनुहोस् यो अद्भुत औषधिको सेवन सुरु गरौँ। पहिलो खुराक यानि कि फर्स्ट डोज एउटा हास्य गीत आउँदै हुनुहुन्छ पिता सर्वोत्कृष्ट पुत्र उत्कृष्ट मदन कृष्ण सुपुत्र गायक श्री यमन श्रेष्ठ। नन्ना निन्नी नुन्नु नेन्नै 9 बजेदेखि नक्कली नानीले नखाइ नखाइ नाच्दा हे है हात हल्लाउँदै हल्लाउँदै हामीलाई हेरी हाँस्दा मुसुमा मुसु मुस्काउँदै मसँग मजाले मसक मस्किदिँदा म 1111 पल्ट एकान्तमा एकोरिएछु 6666 पल्ट छटपटिएछु 6666 पल्ट छटपटिएछु। नक्कली नानीको नाउँ नै नक्कली ठाउँ ठेगाना थाहा थिएन कन्याको कुरा कोसित कोट्याउ कोहीसँग कहिले कोट्याइन लड्की लजाउँदा लैलै लड्का लोलायो मनमा मखमली माया मौलायो मनमा मखमली माया मौलायो। बिरहले बेसुरमा बेसरी बाँसुरी बजाइयो सासु ससुरा श्रीमती सित्तै सपनीमा सजाइयो बहुमूल्य बैसल बाबा बेफाकमै बिचक्याइयो होस हवासै हावामा हुर्याइयो नन्ना निन्नी नुन्नु नेन्नै 9 बजेदेखि नक्कली नानीले नखाइ नाच्दा हे है हात हल्लाउँदै हामीलाई हेरी हाँस्दा मुसुमा मुसु मुस्काउँदै मसँग मजाले मसक मस्किदिँदा म 1111 पल्ट एकान्तमा एकोरिएछु
6666 पल्ट छटपट छटपट छटपटिएछु 8808 पल्ट अचाक्लै आत्तिएको छु 12222 पल्ट बर्बराको छु 9969 पल्ट निस्फिक्री निसासिँदै ननेताको नानी नै नो नखली नानी आइएमई रेमिट देश विदेशबाट पैसा पठाउने नेपालको नम्बर 1 रेमिटेन्स कम्पनी। आइएमई गरौँ। आइएमई 77 सालको यो गाईजात्रा कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कोरोनाको त्रास र पीडाबाट आशा र हौसलाको यो यात्रालाई अगाडि बढाउने क्रममा आज हामी हाँसोका विभिन्न खुराकहरू प्रस्तुत गरिरहेका छौँ। योभन्दा अगाडि तपाईँहरूले हेर्नुभयो यमन श्रेष्ठको एलोप्याथिक सिरप र अब भने पालो भएको छ कविताको होमियोप्याथिक सेवन गर्ने। पब्लिकलाई 0 साइड इफेक्ट, पोलिटिक्सलाई पिरो सेन्टर इफेक्ट, हास्यको डोज कडा, व्यङ्ग्यको बोझ तगडा। आउँदै हुनुहुन्छ तपाईँहरूकै शैलेन्द्र सिमखडा। तपाईहरूको देउता देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, गाईजात्रा 2077 को हार्दिक शुभकामना सँगसँगै मैले यहाँहरू समक्ष केही हास्य व्यङ्ग्य लिएर आएको छु। यो हाँस्ने समय होइन, हँसाउने समय होइन, तर के गर्ने, समय त बिताउनै पर्छ। दिन आउँछ उठ्नै पर्छ, रात आउँछ सुत्नै पर्छ, चाडबाड आउँछ मनाउनै पर्छ। त्यसैले मैले पनि हजुरहरू बाटामा उपस्थित जनाउनै पर्छ। हेर्नुहोस्, म नबोलेर फिट हुन पनि चाहन्न, धेरै बोलेर हिट हुन पनि चाहन्न। नचाहिँदो कुरामा कराउँदिन, चाहिँदो कुरामा डराउँदिन। आदरणीय दर्शकवृन्दलाई ध्यान आकर्षण गराउँछु। एकछिन हेर्दा हेर्दा फेर्दा फेर्दा कुर्दा कुर्दा कहिले आउँछ नेपाली जनताले मुसुक्क मुस्कुराउने दिन। कोही भन्छन् जनता अनुशासित नभएर, म भन्छु नेतृत्व नै गोलखाडी गएर। हामी जनताहरू दुई प्रकारका छौँ, अनुशासित र अनुबन्धित। अनुशासित काम कर्तव्यलाई बराबर ठान्छ, अनुबन्धित आफ्नो मालिकले भनेको मात्रै मान्छ, अरूले भनेको मान्दैन। यो व्हिप भन्ने शब्दले गणतन्त्रको पनि खिल्ली उडाएको छ। काशी जान्छु भन्दाखेरि कुत्ती पुर्याएको छ। व्हिपले गर्दा व्यक्ति विश्वासको प्रस्ताव पास गराएको छ। घर बसी बसी साम्राज्यले हामीलाई दास बनाएको छ। व्हिप पालना गर्ने सांसदहरू हाम्रा 4 प्रकारका छन्, नोटे, कोटे, भोटे र चोटे। नोटे नोट खर्च गरेर जितेको, भोटे भोट ल्याएर जितेको, कोटे कोटामा परेको, चोटे पटक पटक समानुपातिकमा परेको राष्ट्रलाई चोट पुर्याउने काम गरेको। हेर्नुहोस्, हामीले सङ्घर्ष गऱ्यौँ, व्यवस्था बदल्यौँ, अवस्था बदलेनौँ। सरकार फेर्यौँ, संस्कार फेरेनौँ। आँखा फेर्यौँ, नानी फेरेनौँ। नेता फेर्यौँ, बानी फेरेनौँ। हेर्नुहोस् त, मन्त्रालयमा सम्पूर्ण कागजात मसलन्द मौजुदा रहन्छ, मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ? मन्त्रालयमा सम्पूर्ण कागजात मौजुदा रहन्छ, तैपनि मन्त्रीको गाडीमा ब्रिफकेस किन हालिन्छ? भनिन्छ भिक्षामा जाँदा कमण्डलु भिरिन्छ। सम्मान यहाँबाट स्खलित हुन्छ, जहाँ पैसाले पद किन्न पाइन्छ त्यहाँ प्रतिष्ठा विचलित हुन्छ। किनबेचको क्रममा तपाईँ फल किन्न जानुहोस्, बोट किन्न पाउनुहुन्छ। तपाईँ गाई किन्न जानुहोस्, गोठ किन्न पाउनुहुन्छ। हेर्नुहोस्, काङ्ग्रेसले किनबेच गरेर इट्टा कारखाना, जुत्ता कारखाना, कपडा कारखाना, कागज कारखाना सब चेट बनायो। कम्युनिस्टले प्रहरी, प्रशासन, अदालत, अख्तियारलाई समेत प्राइभेट बनायो। योभन्दा ठुलो उदाहरण के चाहिन्छ? तपाईँ न्याय माग्न जानुहोस्, अदालत किन्न पाइन्छ, अदालत। काङ्ग्रेस र कम्युनिस्टको बीच कुमल कोटीको सिद्धान्त लागू भएको छ। कुमल कोटीले माकुरा लगाएर आफ्नो गुणमा थुन्छ, थुन्दा थुन्दा कराउँदा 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 माकुरो नै कुमल कोटी बन्छ।
काङ्ग्रेस समाजवादी बन्छ, कम्युनिस्ट प्रजातन्त्र बन्छ। कम्युनिस्टको सिद्धान्त सिद्धियो, काङ्ग्रेसको पार्टी नै रितियो। विरोध गर्छन् फाटफुट, खाने बेलामा एकजुट, पालै पालो ब्रह्मलुट। हेर्नुहोस् कसैलाई वाइट बडी, कसैलाई न्यारो बडी, बाँडी चुडी खान मिल्ने कति राम्रो प्यारो बडी। अर्को थरी छ देशमा राज संस्था स्थापना गर्नुपर्छ भन्ने। उहाँहरूसँग पनि एउटा कुरा जान्नु पर्यो, नेपालमा धेरै वंशहरूले राज गरिसकेको छ, त्यो मध्ये कुन वंश ल्याउने त त्यो पनि त छान्नु पर्यो। गोपाल वंशी पशु र पन्छीको प्रेमी, किराँत वंशी प्रकृति प्रेमी, लिच्छवी वंशी विकास प्रेमी, मल्ल वंशी संस्कृति प्रेमी, शाह वंशी सम्पत्ति प्रेमी। उहाँहरूले भनेको मान्नुपर्छ भने यही मध्ये कोही छान्नुपर्छ। हेर्नुहोस् पृथ्वी केले घुमाउँछ थाहा छैन? हाम्रो देश 3टा लाउरेहरूले घुमाएको छ, तोरी लाउरे, छोरी लाउरे र अगौरी लाउरे। तोरी लाउरे केन्द्रमा निर्णय गरेर कार्यकर्तालाई अर्को पार्टीलाई भोट हाल्ने आदेश दिन्छ। छोरी लाउरे जीवनभर सिद्धान्तको लागि सङ्घर्ष गर्यो, अहिले विपक्ष पार्टीसँग छोरीलाई भोट माग्न जान्छ। अगौरी लाउरे आफूलाई सम्पत्ति केही चाहिएको छैन, आफ्नो सम्पत्ति पनि राष्ट्रको ट्रस्टमा जानेवाला छ, तैपनि देशमा भएको भ्रष्टाचारी र तस्करी काखी चापेर बस्छ। हामीले नेपाली जनताले लोकतन्त्र ल्यायौँ, प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, कता गयो कता गयो? जनताको काम चाहिँ खाली आन्दोलन र क्रान्ति मात्रै भयो। हेर्नुहोस् हरेक आन्दोलनपछि राजनीति कपुरी कबाट सुरु हुन्छ? विकास खरायो ख होइन, हरायो ह भइदिन्छ। जबरजस्ती खरायो ख बनाउनुहोस्, त्यो खल्तीमा गइदिन्छ। म छाती ठोकेर भन्छु वीरको सन्तान हुँ, इतिहासमा परिभाषित भएको छु। म छाती ठोकेर रुन्छु, वीरको सन्तान भए पनि के गर्नु, पानी मरुवाबाट शासित भएको छु। पानी मरुवाको कुरा गर्दा नाला पानीको वीरता पनि लेखियो, काला पानीको कायरता पनि देखियो। लिपु लेकमा विवेक हरायो, लैनचौरमा स्याल करायो, सिंहदरबारमा छुचुन्द्रो डरायो। पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिम बोर्डको गोटी ठानेको छ। पुलिस पिटुवा र सिमाना मिचुवाले हामीलाई क्यारिम बोर्डको गोटी ठानेको छ। सिक्किम र तिब्बत सम्झेर होला बेला बेला घुमाई घुमाई टङ्की हानेको छ। म त्रसित छु पिशाचले पिलट खेलेको देख्दा, म भयभीत छु आँगनमा मुर्कुट्टा खेलेको देख्दा, म भ्रमित छु जनविश्वासले नटिकेको देख्दा, म लज्जित छु नेतृत्व पैसामा बिकेको देख्दा, म लज्जित छु नेतृत्व पैसामा बिकेको देख्दा। राष्ट्रको निम्ति केही गर्ने एउटा पुत्र नपाउँदा घुक्क घुक्क गरी आमा रुन थालिन् कठैभरा, घुक्क घुक्क गरी आमा रुन थालिन् कठैभरा। उपचार खर्च अब सिटिजन लाइफले गर्छ। हेलो सिटिजन लाइफ हो। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कोभिड-19 को त्रास र पीडाबाट आशा र हौसलातर्फको यात्रा IME 77 सालको गाई जात्रा इन एसोसिएसन विथ सर्वोत्तम सिमेन्ट सर्वोत्तम मजबुती, पावर्ड बाई लक्ष्मी स्टिल्स, स्पोन्सर्ड बाई KNP जापान, जापानको #1 पेन्ट्स, जगदम्बा अल्ट्रा प्रिमियम OPC सिमेन्ट, लाइफ इन्स्योरेन्स पार्टनर सिटिजन लाइफ इन्स्योरेन्स, एसोसिएटेड पार्टनर्स क्षमादेवी ग्रुप, मार्बल टेक्नोप्लास्ट, Real Brush Juice, Dabur Nepal, ING Group, driven by Tata Nexon. Payment partner IME Pay, supported by Jagasakti Gold, Electra Electric, IME General Insurance, Global IME Bank Limited, Excite Batteries, Siddha Baba Refined Sunflower Oil, JJ Jewelers, Nepal Oil Nigam, Neply Plywoods. Radio partner Radio Audio 106.3 MHz. Online partner Gazurial.com. Media partner Saza Katha. Organized by Brandworth Private Limited. तपाईहरुलाई थाहा छ औषधि र दबाई बीच के फरक छ? त्यति नै फरक छ जति चीन र अमेरिका बीच फरक छ। दबाईले चाहिँ रोगलाई दबाएर राख्छ रे, अनि औषधिले चाहिँ रोगलाई जरैबाट उखेलेर फ्यालिदिन्छ रे। आज हामी यस्तै हास्यका औषधि वितरण गरिरहेका छौं। एलोपेथी र होमियोपेथी हामीले सेवन गरिसक्यौं र अब भने पालो भएको छ हाम्रो आफ्नै आयुर्वेदिक पद्धतिको। WHO ले भनेको छ भ्याक्सिन पत्ता नलागुन्जेलसम्म इम्युनिटी पावरलाई बलियो बनाउनु नै कोरोना महामारीबाट बच्ने सर्वोत्तम उपाय हो। यस्ता
अनेकौँ उपायहरू हाम्रो पूर्वीय संस्कृति र सभ्यतामा छन्। ज्ञान, ध्यान, योग, नृत्य, हास्य र अरू पनि थप यस्ता धेरै उपायहरू छन्। WHO नझुकिनुहोस् है, WHO का एक्टर जेनरल डाक्टर मेड्रोस अदोनम गजुरेलास। Strong ladies and gentlemen and mental leaders, brothers and sisters from different fathers and mothers around the globe. Namaste. No more stay? No, that is wrong. It is namaste. It is namaste. Yes, world must warm, safe and coolest form of greetings from Federal Republic of Nepal. I'm Tedros Adhanom Ghebreyesus, Actor General of WHO, US underestimated Hala organization. Today I'm here to share some amusing, silly and ridiculous information regarding the coronavirus. Oh, sorry, coronavirus. Ladies and gentlemen, in the beginning of pandemic, people used to ask me how to be safe from the virus. But time passes. Now, people bored from virus and me too, because I also come every day and virus also come every day on media. But still, the world is fighting with pandemic. But some lobby businessmen, copy political virus from the world, are fighting for the paisa and power in the pandemic. Though we have some good news from across the world regarding the COVID-19 treatment. The first good news from Federal Republic of Nepal. Nepal's Prime Minister KP Sharma Oli. Oli. It is his name? Oh, very funny name. In China, Bruce Lee, Chang Li, Yong Li. In Nepal, one and only Oli. Prime Minister Oli says, if we do hot show, virus will fly. And if we do the corona will die. Let me try. No, this is not good. Just try. Also, he said that Besar and Tato Pani are the organic medicine for different kind of flu, like coronavirus. Is it? Oh, yeah. Okay. I would like to request Nobel Prize Committee to honor Dr. Oli for his Besar formula. And it is good for Nepal. Now export Besar, no young people. Right now, we just got bad information about coronavirus. In India, people are boycotting Chinese products like Xiaomi, Momo and TikTok. It is really sad. Today, health means not only psychological and physical issue. Social health also must be healthy. So, on behalf of WHO, I would like to request Prime Minister Modi of India and people of India, instead of boycotting the Chinese product, just change the name of Chinese product. Xiaomi is a gehu ka tyandra, Momo is a mangsa ka pinda, and TikTok is a kids cards. Are you making kids cards? No. Put down. Put a halai. On other side, United States has also been boycotting the product from Italy, China and Brazil, where the pandemic is more dangerous. It is better to buy from African country, Ghana and Sudan, or buy from Russia of Nepal. There is no corona, no virus, all corona free. Go to Nepal and buy for America. Research yaar malai. Dear world leaders, this coronavirus goes someday
But political virus never go. So, stop the political virus. Do not do kranti. If you do kranti, more political virus will come. So please, don't politicize the pandemic. Ladies and gentlemen, being the Secretary General of WHO, I would like to request all the world leaders. Vaccine of this political virus is Karuna Rush. Karuna Rush means be dialogue for others. Be grateful with others' culture, sovereignty, and independence. Respect others like yourself. This is a social health message from Lord Buddha. Today, vaccine is on the way. Dhyana and yoga are good to increase immunity power, but doing yoga from body, bhoga from mind, this could not cure the roga. ऐसे तो बर्बाद होगा. WHO request all the superpower leaders and countries do more virus tests, no more nuclear test. पूरा राष्ट्र को बुझ्नु बर्बाद होने वाला छ. Today, I'm here to say thank you to all health personnel across the world, across the nation, across. I'm sorry, I'm being little bit across it. Thank you everyone who is fighting with this enemy coronavirus. They are not cheating like a thug. They are making people healthy like a god. All the health personnel across the world are real god. But who stopped the funding? Stop the funding to WHO. Is not a god. I'm sorry, I'm little bit across it. Today, we can see developed countries people are dying highly, but a small teeny country keeping people safe. But now these countries must keep safe from those bug countries. I'm sorry, not bug country, that is big country. But bug and big country, same. Today, I want to say thank you to people of Nepal who stayed at home. We know it is tough. I know you have to fight with your wife, but what to do? Staying alive is important. Today, COVID, quarantine, and corruption seems like brothers from different mothers. Taking commission from equipment while purchasing, rape case under the quarantine, and corruption in funeral. Corruption virus is more khatarnak than the coronavirus. And this is not time for the commission and profit. Time for all people fine and fair. Oh, commission in coronavirus? Are they antakale? Sale. I suggest all those sales. Bhrashta Vyapari and Masta Sarkari. There is no any goji in Katro and there is no ATM in Kofin. Lavastraru. I'm getting a bit angry. Superpower leaders are blaming each other for virus. The President of United States of America, he said Donald Trump, called the coronavirus as Kung Flu. Mr. Pate Kobura, how would you feel if the Chinese president addressed the virus as Donald Trauma? Please, shut up your tutunu. We recommend him do more testing and use masks, but he is not worried about his people. He worried for only his makeup, more than lives of American people. But now, time is passes. If President Trump come with us, we can do nothing. If Donald Trump want to jump, we can say only Ram Ram, no Katham. Many times we said, President Trump, let's go together. Let's fight together with this big enemy.
but he never listened to WHO. And he left us. And we all go with China. Nowadays, everyone wants to go with China because virus also started from China. And maybe vaccine also will be from China. But अहिलेसम्म तयार भएको छैन. It is sad to say, USA stopped the funding for the WHO. Today, everyone must know WHO is not the girlfriend of President Donald Trump. Everyone must know. Everyone must understand this. If you don't give money to your girlfriend will look for another boyfriend. Before ending my speech, I want to say across the world, across the nation, across the leaders, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको भिड बुझेर पनि बुझ पचाउनेहरू चुप लागेर हिड. Thank you across the world. Wow, what an incredible performance. Thank you so much, King of Caricature Manoj Gajurel. उहाँलाई त किङ भनेको मन पर्दैन क्यारे, उहाँ जो किङ रे. उहाँको यो इन्टरनेसनली कनेक्टिङ बेजोड प्रस्तुति सँगसँगै आजको यो हास्य व्यङ्ग्यको खुराक यही सकिन्छ. भोलि फेरि यही समय यही ठाउँ यस्तै अनेकौं खुराकहरू लिएर उपस्थित हुने नै छौँ. तबसम्मको लागि भने सुरक्षित रहनुहोला, सचेत रहनुहोला, हाँस्दै गर्नुहोला र खुसी रहनुहोला.